नमस्कार नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ है कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा बसिरहनुभएका मेरा प्यारा प्यारा दर्शक साथीहरूलाई धेरै धेरै स्वागत तथा अभिवादन छ कार्यक्रम उकाली ओह्राली लिएर म अनुसार आइपुगिसकेको छु आज मङ्गलबार मङ्गलबारको यस बसाईमा हामी बढीभन्दा बढी रमाइलो गर्नेछौँ र तपाईँले पनि हामीलाई फोन गर्न सक्नुहुनेछ भित्रका साथीले चार शून्य फोन गर्नुहोस् उपत्यका बाहिर अनि नेपाल बाहिरका साथीले चार शून्य शून्य छ पाँच तिन चारमा फोन गर्नुहोला उपत्यका बाहिर भनिरहँदाखेरि म यतिखेर भने को कोहलपुरबाट सिधै काठमाडौँ आएको छु कोहलपुरमा यति धेरै कार्यक्रम उकालीलाई माया गर्ने साथीहरूलाई भेट भयो साह्रै खुसी लागेको छ तपाईँको मायाको कारणले गर्दा नै कार्यक्रम ऊ काली यो अवस्थासम्म आएको छ र कोहलपुरले गरेको मायाको लागि पनि हृदयदेखि नै धन्यवाद छ यति धेरै माया दिनुभयो कोहलपुरमा म लगभग पाँच दिन बसुन्जेरसम्म यति धेरै माया दिनुभयो कि सम्पूर्ण हाम्रो कोहलपुरवासीहरूलाई हृदयदेखि नै धन्यवाद र वरोपर रहनुभएका नेपालगञ्जका साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यतिखेर मैले सङ्गीता सुवेदी दिदीलाई धेरै सम्झिरहेको छु उहाँको मायाको लागि पनि धन्यवाद छ यतिखेर कोही सा थी कार्यक्रममा आइ सक्नु भएको छ उहाँलाई स्वागत गरौ हजुर नमस्कार नमस्ते अनिता दिदी सुन्छु हुनुहुन्छ अ एकदम शान्छै छु हजुर हजु, को बोल्दै हुनुहुन्छ का बाटो हो वहा त्यो धादि बेदि चाहिँ धादिजी भनि ठाउँबाट हो त्यो हाम्रो हाम्रो सागा घर भेट्न निश्चित गर्न जान्ने भनेर बोले सुरेश गिरी अनिता दिदी आ तपाईले बोलेको मैले फिटिकै केही पनि बुझिन या म धादिबाट सुरेश गिरी

एकदम रमाइलो भयो भाइ यति रमाइलो भयो कि मलाई छोडेर आउनु मनै थिएन तर आउनु पर्यो नि यहाँ पनि तपाईँहरूसँग भेट गर्नु पर्यो त्यही त भने होइन अनि छोटो बसाइ भयो रमाइलो भयो सबैले एकदम माया गर्नुभयो इमे च्यानल कार्यक्रम उकाली असाध्यै हेर्नु हुँदो रहेछ रोधी घर पनि हेर्नु हुँदो रहेछ रोधी घर छिटो ल्याउनु पर्यो भनेर उहाँको गुनासो पनि छ उहाँहरूको पनि होइन

आजलाई अन्तिम बेला राम्रोसँग भन्नु त आज त के यार जति जति थिछ्यो त्यति टाउको उठाउने के हो जति थिछ्यो त्यति टाउको उठाउने जति थिछ्यो जे टाउको उठोनी अ जति जति थिछ्यो त्यति जति टाउको उठाउनी के हो यति छिग्नी त्यति टाउको उठाउनी भन्छु है त मलाई आको दिन बन्न कस्तो नआको भएन त्यस्तै हो के सुरेश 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 भाइ हजुर

धादेखिदेखि कति मिठो साँच्चै आफ्नै दिदी जस्तो गरेर बोल्नुहुन्छ खुसी लाग्छ त्यसको लागि अर्को साथी हुनुहुन्छ यतिखेर फोन सम्पर्कमा उहाँलाई स्वागत गरौँ हजुर नमस्कार नमस्कार हजुर को बोल्दै हुनुहुन्छ

ढिकी हो यसको उत्तर तपाईँलाई मनमा आएको थियो मुखमा आएन के गर्नु मुखमा नआएको म फेरि मनको कुरा फिटिक्कै बुझ्दिनँ मेरो भाइ यतिखेर पनि हामी रमाइलो गर्छौँ निकै नै रमाइलो यो गीतबाट त्यसपछि फेरि पनि तपाईँलाई गाउँ खाने कथा सोध्नको लागि हामी आउनै छौँ कतै नजानु होला हजुर कार्यक्रममा राखिएको निकै नै रमाइलो गीत सँगसँगै फेरि पनि स्वागत छ भर्खरै गीतमा रामचन्द्र काफ्ले अनि सिन्धु मल्लको आवाज रहेको थियो छिया छिया भइसक्यो यो छाती र यो गीतपछि फेरि पनि स्वागत छ र कार्यक्रममा तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ गाउँ खाने कथा हामी सोधिरहेका छौँ भने यतिखेर कोही साथी हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हजुर नमस्कार नमस्कार नमस्कार

आज मै पानी त अनि सुन्ने गरेर भन्दिनु भनेको त यो च्यानल देखि ए बल्ला भन्ने हो अनि गुलमीको के छ था हालखबर गुलमी कुन ठाउँमा हो गुलमी हो ग्या अनि के छ त तपाईंहरूको हालखबर सबै ठीक छ सबै ठीक छ के गर्नुहुन्छ तपाईं म चाहिँ पढ्दै हो अहिले पढ्दै हुनुहुन्छ कुन लेभल हो म अहिले अ देयर इज द फर्स्ट इयर फर्स्ट एयर है ल अब आज गाउँ खाने कथा सोधिरहेका छौँ हामी है तपाईँलाई गाउँ खाने कथा सोधौँ है त ध्यान दिएर सुन्नुहोस् एकदमै सजिलो प्रश्न सोध्न लागिरहेको छु म है रानी खाने के हो रानी खाने के हो मन होइन <laughs> वान वान जंगल भन्न खोजेको बनकी रानी खून खाने के हो जंगल आ जंगल भनेको जंगलको राजा को हो <laughs> जंगल भनेको हो नि बाबु नि हा

हेलो हजुर नमस्ते अनुसा नमस्ते, बोलेको आमा बोल्नुभयो गुल्मीदेखि सम्झिनु भयो राम्रै छ मलाई त जा खुमा आशीर्वादले गर्दा हो नि त माया गर्नुहुन्छ सधैँ आशीर्वाद दिइरहनुहोस् है

<laughs> हाम्रो आमा गुल्मी देखि हुनुहुन्थ्यो साह्रै खुसी लाग्यो साँच्चै आमा भनिरह आज म कोलपुरबाट फर्किने क्रममा हाम्रो बाजुराको आमा भेटेको थिएँ होइन उहाँ छोरीलाई भेट्न थानकोट आउनुभएको थियो साँच्चै के उहाँले बाजुरामा कसरी उहाँहरू बोल्नुहुन्छ त्यसरी नै मसँग बोल्नु भएको थियो मैले भनिरहेको छु नि हाम्रो सुदूरपश्चिम निकै नै सुन्दर छ भनेर साँच्चोकै त्यहाँको भाषा बोल्ने शैली पनि असाध्यै राम्रो अनि आमालाई ल्याउने मान्छे कोही नभएर मसँगै काठमाडौँ आउनुभएको थियो उहाँसँगको यात्रा यति रमाइलो भयो कि मैले पनि केही केही कुरा चाहिँ सिक्ने मौका पाएँ बाजुराको होइन र त्यसको लागि आमालाई धेरै धेरै धन्यवाद यतिखेर चाहिँ अर्को साथी पनि आया हुन् है भनेर यतिखेर मलाई

जुका हो हजुर आमै आउँदैन भनेर अनि सही उत्तर भनिदिने सही उत्तर दिनुभयो जुका नै हो जुकाले खुन खान्छ नि होइन ल एकदमै सही उत्तर दिनुभयो हाम्रो प्रकाशजीलाई धेरै धेरै धन्यवाद मैले भनेको पनि थिएँ प्रकाशजी यदि त्यहाँ आउनुभएको भए मलाई भेट्नुभएको भए तपाईँमा भएको प्रतिभा सबै कोहलपुरमा रहनु भएको साथीलाई म प्रस्तुत गर्न लगाउँथेँ ठिकै छ अब अर्को समयमा फेरि भेटौँला अब बसी गीत क कसलाई देखाउनुहुन्छ त

प्रकाशजी हुनुहुन्थ्यो उहाँले टिकापुरदेखि हामीलाई भयो कार्यक्रम हेर्दै हुनुहुन्छ उकाली ओह्राली इमेज च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ र यतिखेर कोही साथी आउनु भएको छ भने म पक्कै पनि उहाँलाई प्रश्न सोध्छु नभए यतिखेर गीततिर लाग्दैछौँ गीत पछि भने पक्कै हामी आउनेछौँ कतै नजानु होला <music> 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 हजुर कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली इमेज टिभीमा प्रत्यक्ष प्रसारण भइरहेको छ यतिखेर तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ जता भए पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ उपत्यका भित्रका साथीले चार शून्य शून्य छ पाँच तिन तिनमा फोन गर्नुहोस् उपत्यका बाहिर हुनुहुन्छ नेपाल बाहिर हुनुहुन्छ भने चार शून्य शून्य छ पाँच तिन चारमा फोन गर्नुहोला आजको बसाइँमा भने गाउँ खाने कथा सोधिरहेका छौँ है यतिखेर कोही साथी हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हजुर नमस्कार हजुर नमस्कार दिदी नमस्कार हजुर को बोल्दै कहाँबाट

<laughs> सही उत्तर दिनुभयो पक्कै पनि तपाईँको गेस मिल्यो होइन दाँत झिकेकै हो दाँत झिक्दाखेरि त पुरा रातो रगत बग्छ नि त होइन धन्यवाद अब बज्ने गीत देखाउन चाहनुहुन्छ हेरिरहनु भएको छ काकीहरूलाई भाउजू काकीहरू जो जो हुनुहुन्छ अगाडि सबैलाई मेरो नमस्कार सुनाइदिनु होला है त हजुर हुन्छ हस् त अहिलेको लागि टाटा सही उत्तर दिनुभयो दाँत उक्काएकै हो पक्कै पनि दाँत उक्काउँदाखेरि चाहिँ रा रगत बग्छ त्यसैलाई भन्न खोजेको गाउँखाने कथाको बसाइमा हुनुहुन्छ तपाईँ हामी प्रत्यक्ष गाउँखाने कथा सोधिरहेका छौँ तपाईँले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ अबको लागि पनि हामी रमाइलो गर्छौँ अर्को गीतबाट त्यसपछि पर्ने पक्कै पनि आउनेछौँ फेरि तपाईँलाई प्रश्न सोध्नका लागि हजुर कार्यक्रममा राखिएको आजको लागि अन्तिम अनि छोटो विश्रामपछि पुनः स्वागत छ हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओराली एमए च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ यतिखेर कोही साथी हाम्रो साथमा हुनुहुन्छ उहाँलाई स्वागत गरिहालौँ हजुर नमस्कार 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 हजुर मेरो आवाज त्यहाँ टेलिभिजनको भोल्युम ठुलो छ के हो होइन

तपाईँले मेरो आवाज फोनबाट सुन्ने हो मैले पनि तपाईँको आवाज फोनबाट सुन्ने हो को बोल्दै हुनुहुन्छ कहाँबाट हामी यता चितवनबाट चितवनबाट चितवन कुन ठाउँबाट साथी माफ गर्नुहोला तपाईँको अझै टेलिभिजनको भोल्युम ठुलो छ के गर्नु साथी अलिकति विचार पुऱ्याइदिनुहोस् किनभने तपाईँ हाम्रो कुराकानी भइरहँदा धेरैजना दर्शक साथीहरूले हामीलाई हेरिरहनु भएको हुनसक्छ त्यही भएर उहाँहरूलाई पनि सुन्दाखेरि नरमाइलो नलागोस् मलाई पनि बोल्दा नरमाइलो नलागोस् तपाईँलाई पनि बोल्दा नरमाइलो नलागोस् त्यही भएर प्रष्टसँग बोल्न सकियोस् भनेर हामीले चाहिँ तपाईँहरूलाई जहिले पनि कुराकानी गर्ने बेला टेलिभिजनको भोल्युम चाहिँ म्युट गरिदिनुहोस् अथवा

छाता मुनिताउला भने कर्खोलालाई त ओ्ने हो नि त होइन हजुर भयो हाम्रो भाइको नाम भन्नुभयो आज स्कुल आ, ए अब बजी गीतलाई देखाउनुहुन्छ घरमा मम्मीहरू हुनुहुन्न मम्मी बाबालाई धन्यवाद अनि मेरो दिदीलाई ल ला। तपाईँलाई पनि धेरै धेरै धन्यवाद सही उत्तर दिनुभयो सबैलाई एकदमै सम्झेको छौँ राम्ररी पढ्नु होला है त हुन्छ हस् त नमस्ते नमस्ते कुशल नेपाल हुनुहुन्थ्यो चाबेलदेखि उहाँले फोन गर्नुभयो सही उत्तर दिएर गइसक्नु भएको छ जे होस् उहाँले कर्कलो भन्नुभयो नजिक नजिक त पुगिसक्नु भएको थियो सानो भाइ हो होइन सही उत्तर दिनुभयो त्यसको लागि धन्यवाद र कार्यक्रममा अब चाहिँ हामी रमाइलो गर्छौँ कि जस्तो लागिरहेको छ गीत सङ्गीतबाट त्यसपछि पक्कै पनि हामी फेरि पनि गाउँ कथाको साथमा आउनेछौँ कतै नजानु होला हजुर कार्यक्रममा राखिएको यो मिठो भाका सँगसँगै अब भने हामीले पनि बिदा माग्ने बेला भइसकेको छ कति धेरै गाउँ खाने कथा तपाईँलाई सोध्छु भन्ने सोचिरहेको थिएँ यसो घडीतिर हेरेको त टाटा भन्ने बेला पनि भइसकेको रहेछ र जति पनि साथीहरूले फोन प्रयास गरिदिनुभयो सही उत्तर दिनुभयो प्रयास गर्नुभयो तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद छ र यतिखेर जति पनि साथीहरू कार्यक्रम हेरिरहनु भएको छ तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामीले बिदा माग्नै पर्छ आज गए मात्र भोलि भेटघाट आजको लागि भने सम्पूर्ण युनिटको साथमा म कार्यक्रम सञ्चालिका अनुशा पनि बिदा माग्छु तपाईँको बाँकी पल शुभसँग बितोस् नमस्कार